नेपालले अति कम विकसित देश एलडिसीको ग्लोबल समन्वय ब्युरोको अध्यक्षको जिम्मेवारी पाएको छ कतारको राजधानी दोहामा भएको अति कम विकसित देशहरूको पाँचौँ अन्तर्राष्ट्रिय सम्मेलनले नेपाललाई ग्लोबल समन्वय ब्युरोको नेतृत्व प्रदान गरेको हो एक महिनापछि संयुक्त राष्ट्रसँगमा एक समारोहबीच नेपाललाई औपचारिक रूपमा जिम्मेवारी हस्तान्तरण हुनेछ मार्च पाँच तारिक अर्थात् गएको आइतबारदेखि दुई दिनसम्म दोहामा भएको सम्मेलनमा नेपाल प्रतिनिधि मण्डलको नेतृत्व उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले गर्नुभएको थियो सम्मेलनमा नेपालले सन् दुई हजार छब्बीसम्ममा अतिकम विकसित देशबाट विकासशील देशमा प्रवेश गर्ने प्रतिबद्धता दोहोर्याएको थियो